नमस्कार साथीहरु, वेलकम ब्याक टु न्यू भिडियो। आजको भिडियोमा तपाईलाई धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ 6 सेमेस्टरबाट चाहिँ एन्टरप्रेन्योरशिप डेभलपमेन्टको चाहिँ युनिट 5 को नेपाली नोट लिएर आइसकेका छौँ। सो हामीले योभन्दा पहिले चाहिँ युनिट 4 को चाहिँ नेपाली नोट अपलोड गरिसकेका थियौँ। हामीले युनिट वाइज चाहिँ अपलोड गरेका छौँ र आजको भिडियोमा चाहिँ हाम्रो युनिट 5 को अर्थात् अन्तिम भन्न लाग्ला। तपाईले यस्तो चाहिँ छैन, हामीले चाहिँ के गरेका छौँ भनेपछि एक युनिटको चाहिँ युनिट 1 मा जुन थियो त्यही छ। युनिट 2 मा चाहिँ हामीले के गरेका छौँ, बिजनेस अनि बिजनेसको टाइपहरु अर्को च्याप्टर युनिट चाहिँ थपेर राखिदिएका छौँ र यो युनिट 3 भनेको जुन युनिट 2 मा हुनुपर्ने र युनिट 4 भनेको युनिट 3 मा हुनुपर्ने, युनिट 5 भनेको युनिट 4 मा र अनि यो युनिट 5 सम्म मात्रै। तर हामीले चाहिँ युनिट 6 बनाएको छौँ किनभने हामीले एउटा युनिट जुन युनिट 2 छ त्यो युनिट 2 चाहिँ एक्स्ट्रा राखिदिएका छौँ है, किनभने चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट थियो अनि ठुलो च्याप्टर भएको कारणले चाहिँ अर्को युनिट बनाएको थियौँ। ल अहिले चाहिँ अब 4th युनिट यो रहेको छ, यो 5 युनिट र यो पछिको चाहिँ हाम्रो च्यानलमा तपाईले 6 युनिटको चाहिँ अन्तिम युनिटको चाहिँ जुन 5 हो एक्चुअलमा, तर हामीले 6 युनिट बनाएको त्यसको पनि भिडियो हेर्न सक्नुहुन्छ है। अब अनि यसको चाहिँ पीडीएफ चाहिँ मैले यही भिडियोको चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, नत्र मलाई चाहिँ तपाईले फेसबुकमा चाहिँ अथवा इन्स्टाग्राममा चाहिँ कन्ट्याक्ट गरेर त्यहाँबाट पनि पीडीएफ पाउन सक्नुहुन्छ। यसको पीडीएफ चाहिँ सबै युनिटको पीडीएफ चाहिँ मैले यही भिडियोको डिस्क्रिप्सन बक्समा पनि लिंक राखिदिने गर्छु है। अब युनिट 5 को चाहिँ यो हाम्रो च्याप्टर रहेको छ बिजनेस प्लान फर्मुलेसन, व्यापार योजना निर्माण भन्ने चाहिँ यो च्याप्टर रहेको छ। अब यसमा म सरसर्ती चाहिँ जान्छु किनभने धेरै नै लेन्दी छ यो च्याप्टर चाहिँ, यसलाई धेरै चाहिँ डिस्क्राइब गर्न नपर्ला किनभने चाहिँ सिम्पल नेपाली ल्याङ्ग्वेजमा मैले यहाँ लेखिदिएको छु है। अब व्यावसायिक योजना आवश्यकता र महत्त्व के छ त, व्यवसायको लागि योजना बनाउनुको आवश्यकता के छ र महत्त्व के छ है। टु म्याप द फ्युचर भनेको छ भविष्यको नक्सा बनाउनु, अर्थात् भविष्यलाई राम्रो गर्न अहिलेदेखि हामीले सुरुवाती चरणदेखि नै प्रभावकारी रूपमा यो नक्सा बनाइराखेका छौँ, निर्णय योजना बनाइराखेका छौँ भनेपछि फ्युचरमा गएर चाहिँ हामीले कुनै पनि च्यालेन्जहरूको चाहिँ यहाँ समाधान गर्न सक्छौँ है। यसको गर्नका लागि अङ्गका रूपमा भविष्यको नक्सा बनाउनलाई लिइन्छ। व्यापार वा व्यवसायलाई राम्रोसँग बुझेर वातावरणमा कसरी राम्रो सञ्चालन गर्ने भन्ने योजना बनाएर दीर्घकालीन सफलता पाउन सकिन्छ भने चाहिँ। त्यस्तै अर्को चाहिँ यसको महत्त्व रहेको छ टु सपोर्ट ग्रोथ एन्ड सेक्युर फन्डिङ है। अहिले ग्रोथलाई सपोर्ट गर्नको लागि अनि फन्डिङलाई चाहिँ सेक्युर गर्नको लागि भनेको चाहिँ वृद्धि र सुरक्षित कोष समर्थन गर्नका लागि। अधिकांश व्यवसायहरूले आफ्नो जीवनकालमा लगानी निर्णयको सामना गर्दछन्। यो प्रश्न पार्न जरुरी छ कि व्यवसायले के कस्तो अवसरहरू पाउन सक्छ र कसरी सदुपयोग गर्न सक्छ। सुरक्षित कोष समर्थनले व्यापार व्यवसाय वृद्धि गराउन निकै सहयोग गर्दछ है। त्यस्तै थर्ड चाहिँ यसको आवश्यकता अथवा महत्त्व रहेको छ टु डेभलप द कम्युनिकेट कोर्स अफ एक्सन, कार्यको विकास र सञ्चार गर्न, कार्यको योजना बनाएर अन्य सबै विकल्पहरू प्रभावकारी रूपमा थाहा पाएर पाठ्यक्रममा प्रतिबद्ध गर्न मद्दत गर्छ। त्यस्तै टु हेल्प म्यानेज क्यास फ्लो, नगद प्रवाह व्यवस्थापन गर्न मद्दत गर्छ। यो सावधानीपूर्वक अपनाउन पर्ने सबै व्यवसायहरूको लागि आधारभूत आवश्यकता हो। नगद प्रवाह आउनु अघि नै नगद प्रवाह हुने ठाउँमा लगानीका अवसरहरू पुर्याउन मद्दत गर्दछ अहिले। त्यस्तै अर्को चाहिँ हाम्रो आवश्यकता अथवा महत्त्व रहेको छ एक रणनीतिक निकाय समर्थन गर्न टु सपोर्ट अ स्ट्राटेजिक एक्जिट भनेको छ। यसले सम्भावित निकासलाई पहिले नै विचार गर्दा वर्तमान दिनका निर्णयहरूलाई सूचित गर्ने र प्रत्यक्ष रूपमा मद्दत गर्न सक्दछ है। त्यस्तै अब हाम्रो अर्को टपिक रहेको छ मार्केटिङ प्लान भनेको के हो त। यो मार्केटिङ प्लान भनेको चाहिँ यहाँ रहेको छ। यो मार्केटिङ प्लान भनेको चाहिँ बजार विस्तार गर्नको लागि के योजना बनाउनु पर्ने हुन्छ त। मार्केटिङको मुख्य उद्देश्य भनेको ग्राहकलाई उत्पादन वा सेवा सुहाउने र बेच्ने राम्रोसँग थाहा पाउनु हो। व्यवसायलाई सफलतापूर्वक अघि बढाउनको लागि मुख्य अङ्ग मार्केटिङ योजना हो। हाम्रो मार्केटिङ प्लानले हामीलाई केही मुख्य कुरामा सहयोग गर्दछ है। अब यहाँ केही मुख्य कुराहरू चाहिँ यहाँ रहेको छ। बजारमा कम्पनीको स्थिति कस्तो छ त्यसको बारेमा थाहा बताउँछ। यसको बारेमा जान्नुपर्ने जरुरी हुन्छ मार्केटिङ प्लानको लागि। मार्केटिङ प्लान भनेको चाहिँ यही हो है, यही कुरा थाहा पाउनु हो। अब प्रतियोगिताहरू र भिन्नता के कस्तो हो त्यो पनि बताउने भयो। ग्राहकसँग व्यवहार कस्तो गर्नुपर्ने हुन्छ त्यो पनि हाम्रो प्लानिङमा सामेल हुने भयो। बिक्रीको लक्ष्य के हो र विज्ञापनको प्रभावकारी लाभ कसरी लिन सक्छौँ त्यसको पनि मार्केटिङ योजनाले चाहिँ बताउने भयो है। अब व्यवसायलाई बढाउन प्रवर्धन गर्नका लागि यसले गौण भूमिका खेलेको हुन्छ। गौण भनेको प्रथम भूमिका खेलेको हुन्छ। केही मार्केटिङ प्लानहरूले विभिन्न कुराहरू समेटेको हुन्छ जुन निम्नानुसार रहेका छन् है। उत्पादन वा सेवाको विवरण, लक्षित बजार र ग्राहकहरू, व्यवसाय स्थापनाको स्थान, बजारमागको अनुमान, प्रतिस्पर्धी विश्लेषण, बजार साझेदारीको सूचना, व्यापार प्रवर्धनका लागि उपाय। यो चाहिँ मेन यसको चाहिँ विभिन्न कुराहरू चाहिँ यसले समेटेको हुन्छ है। त्यस्तै अर्को चाहिँ हाम्रो टपिक रहेको छ, म सरसर्ती चाहिँ रिपिट गर्दैछु, मैले केवल यहाँ यो देखाइ मात्र हुन्थ्यो तर पनि म खाली पढेर मात्र जाँदैछु है। अब बिजनेस अपरेसन प्लान भनेको छ व्यापार सञ्चालन योजना।
यो व्यापार योजनाको अङ्ग हो जहाँ आफ्नो व्यवसाय उत्पादन निर्माण र वितरण जस्ता क्षेत्रहरूको थप जानकारीबारे अध्ययन गर्नुपर्छ। यसले परिचालन योजना व्यवसाय चलाउनेका प्रकारअनुसार फरक फरक हुन्छ। प्रोसेस अफ प्रोडक्ट अर सर्भिङ क्रिएसन वस्तु तथा सेवा सिर्जनाको प्रक्रिया भन्ने चाहिँ अर्को हाम्रो टपिक रहेको छ। उत्पादकता सफल उद्यम तथा विकासका लागि एक महत्त्वपूर्ण सामग्री हो। उत्पादन वा सेवा निर्माण निम्न तरिकाहरूबाट निर्धारित गरिन्छ। अब 4वटा तरिकाहरू चाहिँ यहाँ रहेको छ। प्राविधिक विशेषता, उत्पादन प्रक्रिया र प्रविधि, व्यापार विश्लेषण अनि अन्तिममा आएर अवधारणा परीक्षण भन्ने चाहिँ यसको यो तरिकाहरू छन् है। त्यस्तै अब अर्को चाहिँ टपिक रहेको छ क्षमता उपयोगको स्तर, लेभल अफ क्यापेसिटी युटिलाइजेसन भनेको छ। क्यापेसिटी युटिलाइजेसन भनेको क्यापेसिटी भनेको क्षमता, युटिलाइजेसन भनेको चाहिँ उपयोग है। क्षमता उपयोग दरले सम्भावित आर्थिक उत्पादनको अनुपातलाई मापन गर्दछ जुन व्यवस्था वास्तवमा प्राप्त हुन्छ। हामीले पहिलेकै पैसाको स्रोत निर्धारण गर्नुपर्छ र कसरी र कहाँ आवश्यकता छ व्यवस्थापन गर्नुपर्छ है। यसमा चाहिँ सबै वित्तीय स्रोतहरूको चाहिँ हामीले पहिला नै परिशोधन गरेर चाहिँ व्यवस्थापन गरेर चाहिँ अन्तिममा आएर यसले चाहिँ सहयोग गर्ने भयो व्यवस्थापन गर्नको लागि। यसलाई निम्नानुसार गणना गरिन्छ। इट इज क्यालकुलेटेड बाई भन्न खोजेको है। क्षमता दर भनेको क्यापेसिटी रेट भनेको त एक्चुअल आउटपुट अपन पोटेन्सियल आउटपुट इन्टु 100, वास्तविक उत्पादन अपन सम्भावित उत्पादन इन्टु 100। अब क्षमता दर भनेको क्यापेसिटी कसरी निकाल्ने त भनेपछि जति हाम्रो उत्पादन हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ जुन सम्भावना गरेका थियौँ त्यही उत्पादनलाई चाहिँ डिभाइड गरेर चाहिँ इन्टु 100 गरिदिने, यसरी चाहिँ यसलाई क्यालकुलेट गर्न सक्छ। यसलाई निम्नानुसार वर्गीकृत गरिन्छ। यसको 4वटा चाहिँ टाइप जस्तै टाइप भन्दा पनि हो। क्षमता उपयोग दर घटाउने भनेको चाहिँ यसको काम हो है। क्षमता उपयोगसँग सम्बन्ध बनाउने, ऐतिहासिक क्षमता उपयोग दर, कम क्षमता उपयोगको प्रभाव, यो चाहिँ यसको वर्गीकरण हो। त्यस्तै अब छ इम्पोर्टेन्ट टपिक रहेको छ डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन भनेको छ। एमोर्टाइजेसन भन्दा पनि एमोर्टाइजेसन भन्दा पनि मूल्य ह्रास र परिशोधन भन्छौँ है। मूल्य ह्रास भनेको डेप्रिसिएसन भनेको के हो त सम्पत्तिको जीवनको वास्तविक लागतको अनुपातलाई जनाउँछ। लागतको कुनै पनि एक भाग प्रत्येक लेखा वर्षमा खर्च गरिन्छ है। लागतको कुनै पनि एक भागलाई प्रत्येक लेखा वर्षमा खर्च गरिन्छ मूल्य ह्रास र डेप्रिसिएसनमा। परिशोधन भनेको चाहिँ परिशोधनले सामान्यतया त्यो सम्पत्तिको उपयोगी जीवनमा असक्षम सम्पत्तिको लागत फैलाउनुलाई जनाउँछ। प्रत्येक भाग कम्पनीको आय विवरणमा खर्चको रूपमा रेकर्ड गरिएको हुन्छ। यो चाहिँ हाम्रो डेप्रिसिएसन एन्ड एमोर्टाइजेसन पनि भयो है। अब अर्को चाहिँ छ इस्टिमेसन अफिस ओभरहेड एन्ड युटिलाइजेसन छ। अनुमान कार्यालय ओभरहेड र उपयोगिताहरू के हुन् त भनेपछि यसमा कुनै पनि निर्माण परियोजनाको लागि प्रत्येक अनुमानमा माथिल्लो लागत समावेश हुन्छ जुन सामान्यतया श्रम सामग्री र उपकरणहरूको योगमा प्रतिशतको रूपमा थपिन्छ। यसलाई 2 भागमा विभाजन गर्न सकिन्छ। एउटा अप्रत्यक्ष खर्च, अर्को चाहिँ प्रत्यक्ष खर्च। अब अप्रत्यक्ष खर्च भनेको इन्डाइरेक्ट एक्सपेन्सेस भनेको के हो त यी प्रकारका खर्चहरू सबै परियोजनाहरूमा समानुपातिक रूपमा साझेदारी गरिन्छ जुन तिनीहरूको आकारमा भर पर्छ। यसमा निम्नलिखित खर्चहरू समावेश छन्। अब कस्तो खर्चहरू समावेश गरिन्छ त अप्रत्यक्ष खर्चमा कार्यालय खर्च, कर्मचारी खर्च, मूल्य ह्रास खर्च र विविध खर्च के अन्य खर्चहरू होलान् त्यसलाई चाहिँ यसमा समावेश गरिने रहेछ है। त्यस्तै अर्को छ हाम्रो प्रत्यक्ष खर्च रहेको छ, डाइरेक्ट एक्सपेन्सेस रहेको छ। यसले सबै प्रकारका लागत समावेश गर्छ जुन एक विशेष परियोजनामा चार्ज गर्न सकिन्छ। एक विशेष परियोजनामा आवश्यक जति पनि खर्च सबै खर्चलाई चाहिँ प्रत्यक्ष खर्चमा समावेश गरिन्छ, डाइरेक्ट एक्सपेन्सेसमा समावेश गरिन्छ। जस्तै परियोजना विशिष्ट तलबहरू हो, अस्थायी कार्यालयहरूका सुविधाहरू भयो, अस्थायी उपयोगिताहरू भयो, सरसफाइ सुविधा, खानेपानी, अन्य सञ्चार यातायातको सबै कुरा चाहिँ प्रत्यक्ष खर्चमा चाहिँ हामीले समावेश गर्नुपर्ने हुन्छ है। त्यस्तै हाम्रो अर्को धेरै नै इम्पोर्टेन्ट टपिक रहेको छ अर्गनाइजेसनल एन्ड ह्युमन रिसोर्स प्लान है। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट HRM भन्ने थाहा छ तपाईँलाई। यसको चाहिँ सङ्गठनात्मक र मानव संसाधन योजना भन्ने रहेको छ। मानव संसाधन योजना एक प्रक्रिया हो। यो HRM भनेको एक प्रक्रिया हो जसले सङ्गठनहरूको लक्ष्यहरूलाई प्राप्त गर्नको लागि वर्तमान र भविष्यको मानव संसाधन आवश्यकता पहिचान गर्दछ। यसको मुख्य उद्देश्य जनशक्तिको अभाव वा अधिकारलाई व्यवस्था गर्दै कर्मचारीहरू बीचको उत्तम योजना सुनिश्चित गर्नु हो। अब यसका यहाँ चाहिँ के छन् त यसको प्रमुख उद्देश्यहरू के छन्? मानव संसाधन योजना तोड्ने, वर्तमान अवस्थाको विश्लेषण गर्ने, भविष्यको मागको पूर्वानुमान गर्ने, सन्तुलन बनाउने र योजना एकीकृत गर्ने चाहिँ यसको मेन उद्देश्यहरू भयो है। त्यस्तै अब लिगल स्ट्याटस अफ बिजनेस छ। व्यापारको कानुनी स्थिति कस्तो हुनुपर्छ त? नयाँ व्यवसायका लागि कानुनी संरचना लिन सकिन्छ जुन त्यसको उपयुक्तताका आधारमा निर्धारण गरिन्छ। यसलाई उद्यमको एउटा प्रकार पनि भन्ने चिनिन्छ। अब व्यापारको कानुनी स्थिति भनेको उद्यमको एउटा प्रकार नै हो, यसरी चिनिन्छ यसलाई। जुन निम्नलिखित छन् एक मात्र व्यापारी। अब यहाँ चाहिँ एउटा जुन एकल व्यापार भन्ने गर्छौँ एकल व्यापार भयो। त्यस्तै साझेदारी व्यापार र संयुक्त व्यापार भन्ने गर्छौँ। कम्पनी अथवा संयुक्त स्टक कम्पनी, संयुक्त पुँजी कम्पनी, यो चाहिँ यसको 3वटा चाहिँ
यो प्रकारहरू चाहिँ रहेको छन् है लिगल स्ट्याटस अफ बिजनेसको। अब त्यस्तै अर्को टपिक रहेको छ हाम्रो कम्पनी रेजिस्ट्रेसन छ। कम्पनी दर्ता भनेको जुन हाम्रो सर्ट नोटमा धेरै नै पटक सोध्ने गर्छ, कम्पनी रेजिस्ट्रेसन भनेको के हो र यसका लागि आवश्यक कागजातहरू के छ, मैले इम्पोर्टेन्ट पनि लेखिदिएको छु है। अब कम्पनी दर्ता भनेको त एउटा कम्पनीलाई दर्ता गर्नु कागजहरूको आधारमा। कम्पनीका रूपमा दर्ता गर्नका लागि विभिन्न कागजातहरू कम्पनीसँगको आन्तरिक सम्बन्ध र तेस्रो पक्षहरूसँग बाह्य सम्बन्ध निर्धारण गर्न कम्पनीसँगको जोडेको अथवा दर्ता गरेको हुनुपर्छ भने चाहिँ अब यसको लागि कागजातहरू के छन् त, आवश्यक कागजातहरू अथवा आवश्यक कुराहरू के छन्। प्रस्तावित कम्पनीको ज्ञानपत्र पनि यसको लागि आवश्यक भयो कम्पनीलाई दर्ता गर्नुको लागि। प्रस्तावित कम्पनीको सङ्घको लेख, संयुक्त उद्यम सम्झौता वा ज्ञापन जस्ता सम्झौताहरूको प्रतिलिपि, त्यस्तै स्वीकृत इजाजत पत्र भन्ने छ एउटा पत्र होला, त्यस्तै कम्पनी समितिको समायोजन निर्णय कागजातहरू, त्यस्तै विदेशी कम्पनी स्वीकृत पत्र र वकिलको शक्ति पनि आवश्यक छ। यसका लागि चाहिँ हाम्रो दर्ताको लागि आवश्यक कागजात धेरै धेरै इम्पोर्टेन्ट हो। यसलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला। त्यस्तै अर्को पनि धेरै नै इम्पोर्टेन्ट छ पेटेन्ट र यसको दर्ता। पेटेन्ट भनेको र यसको दर्ता भनेको चाहिँ यता छ है, यो चाहिँ इम्पोर्टेन्ट छ। अब मैले तल लेखिदिएको माथि लेख्न छुटेर, पेटेन्ट प्राप्तिका लागि माथिका चरणहरू पालना गर्नुपर्छ अथवा निम्नलिखित चरणहरू पालना गर्नुपर्छ भने चाहिँ यो चाहिँ कुन कुन चरणहरू पालना गर्नुपर्छ अथवा पेटेन्ट भनेको के हो भन्दा पनि तपाईँले यही चरणहरूको बारेमा लेख्दा चाहिँ हुने भयो है। अब नवीनता स्थापित उपकरण कागजात, अवस्थित पेटेन्ट खोज, अध्ययन खोज परिणामहरू, पेटेन्ट आवेदन पेश र पेटेन्ट प्राप्त। अन्तिममा आएर पेटेन्ट चाहिँ प्राप्ति गर्नुको लागि यति धेरै चाहिँ हामीले चाहिँ चरणहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। र यसपछिको हाम्रो टपिक रहेको छ लिगल इन्भाइरोमेन्ट फर एन्टरप्रेन्योरसिप भनेको छ। उद्यमशीलताको लागि कानुनी वातावरण कस्तो हुनुपर्छ त? कानुनी प्रावधान जसले उद्यमीहरूलाई असर गर्छ, जसलाई कानुनी वातावरण भनिन्छ। उनीहरूले अभ्यासको लागि उद्यम नीतिहरूलाई असर गर्दछन् भने चाहिँ उद्यमीको लागि कानुनले चाहिँ कस्तो कस्तो असर गर्छ भन्ने कुरा चाहिँ यहाँ छ है। अब यसले निम्न कुरा समावेश गर्छ। के कुरा समावेश गर्छ त? श्रम कानुन, सामान्य व्यापार कानुन, वित्तीय कानुन, सामाजिक कानुन र बौद्धिक सम्पत्ति आधारित अधिकार कानुन है। यो कुरा चाहिँ समावेश गर्ने गर्छ। अब धेरै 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 नै इम्पोर्टेन्ट भन्दा पनि भयो, भेरी भेरी इम्पोर्टेन्ट है। यो चाहिँ हाम्रो के छ त, अब्जेक्टिभ अफ एचआरएम ह्युमन रिसोर्स म्यानेजमेन्टका उद्देश्यहरू भन्ने छ। के उद्देश्य? 3टा उद्देश्य छन्, सोसियल अब्जेक्टिभ, अर्गनाइजेसनल अब्जेक्टिभ र पर्सनल अब्जेक्टिभ भनेर चाहिँ 3टा अब्जेक्टहरू, यसका फङ्सनहरू पनि आउने गर्छ, कार्यहरू पनि। अब सामाजिक उद्देश्य भनेको नकारात्मक प्रभावलाई कम गर्दै समाजको आवश्यकता र चुनौतीलाई सामाजिक रूपमा जिम्मेवार गराउने काम सामाजिक उद्देश्यभित्र पर्दछ है। त्यस्तै अर्को चाहिँ रहेको छ अर्गनाइजेसनल अब्जेक्टिभ्स, सङ्गठनात्मक उद्देश्य। सङ्गठनात्मक प्रभावकारितामा योगदान पुर्याउन मानव संसाधन व्यवस्थापन अवस्थित छ भनेर पहिचान गर्छ। त्यस्तै अर्को छ पर्सनल अब्जेक्टिभ, व्यक्तिगत उद्देश्य। यसले कर्मचारीहरूलाई कायम राख्ने र उत्प्रेरित गर्ने काम गर्छ तथा कर्मचारीहरूको व्यक्तिगत उद्देश्य पुरा गर्ने पनि काम गर्ने गर्छ पर्सनल अब्जेक्टिभले है। अब यसका फङ्सन्सहरू छन्, एचआरएमका फङ्सन्सहरू। सिम्पल कुराहरू चाहिँ यसलाई चाहिँ मैले एक्सप्लेनेसन गरेन, तपाईँले सिम्पली चाहिँ लेख्न सक्नुहुन्छ। यसका कामहरू के हुन् एचआरएमको काम? प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ, कन्ट्रोल, जुन हामीले 5th अथवा 4th सेमेस्टरमा कन्स्ट्रक्सन म्यानेजमेन्ट र म्यानेजमेन्टमा पनि पढाएको थियौँ त्यही कुरा है। योजना बनाउने, सङ्गठनको निर्माण गर्ने, कर्मचारीहरूलाई स्टाफिङ भने कर्मचारीहरूलाई काममा लगाउने, निर्देशन गर्ने, डाइरेक्ट गर्ने अथवा नियन्त्रण गर्ने भनेको चाहिँ कन्ट्रोल गर्ने भनेको चाहिँ यो 5वटा चाहिँ इम्पोर्टेन्ट एचआरएमका फङ्सनहरू पनि रहेका छन् है। यो चाहिँ तपाईँले सिम्पली लेख्न सक्नुहुन्छ है। अब हाम्रो इम्पोर्टेन्स अफ स्टाफिङ रहेको छ। अब चाहिँ हाम्रो अलिकति मात्रै छ च्याप्टर स्टाफिङको इम्पोर्टेन्ट। अब सबैमा सोध्ने भनेको चाहिँ अलग्गै गरेर सोध्ने भनेको चाहिँ जुन हामीले भर्खर फङ्सन पढ्यौँ त्यसमा चाहिँ स्टाफिङ, जुन कर्मचारीको महत्त्व, जुन हामीले स्टाफिङ पढाएको थियौँ, यो स्टाफिङ कर्मचारी है, यसको मात्र चाहिँ यो अलग्गै सोध्ने गर्छ है। यसको महत्त्व के छ त स्टाफिङको? सङ्गठनको आकार र जटिलता बढाउन यसको महत्त्व छ। प्रविधिलाई छिटो परिवर्तन गर्न, मानव संसाधनलाई मानव सम्पत्ति बनाउन, राम्रो कर्मचारीले गल्तीबाट पनि बचाउँछ। कार्यबल परिवर्तन गर्न, त्यस्तै योजना र व्यवस्थापन गर्न। यो चाहिँ कर्मचारीको महत्त्व है। राम्रो स्टाफिङ गरेपछि चाहिँ यो महत्त्व यति चाहिँ हामीले फाइदाहरू हुने रहेछ। प्री अपरेटिङ एक्सपेन्सेस, पूर्व सञ्चालन खर्च भनेको भेरी भेरी इम्पोर्टेन्ट। यो पनि लेखिदिएको छु है मैले, धेरै धेरै इम्पोर्टेन्ट। यो चाहिँ सर्ट नोटमा चाहिँ धेरै नै सोध्ने गर्छ, हरेक पटक चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, हरेक पटक सोध्ने गर्छ। अब पूर्व सञ्चालन खर्च भनेको के हो? प्री अपरेटिङ एक्सपेन्स भने सञ्चालन गर्नुभन्दा पूर्व आउने खर्च पनि यसमा समावेश हुन्छ है। नयाँ व्यवसायको गठनको समयमा आवश्यक खर्च समावेश गर्छ। यस्तो खर्चहरू सीमित हुने गर्छन्। यसलाई लागतको सुरुवात वा पूर्व सञ्चालन लागत पनि भनिन्छ। मैले चाहिँ
पोइन्टमा लेखिदिएको छु है, सजिलो होला पढ्नलाई भनेर। यसमा सम्भावित कर्ताहरूको क्रेडिट योग्यता मूल्याङ्कन गर्न लाग्ने खर्च पनि समावेश हुन्छ। वकिलहरूलाई दिने पैसा पनि पूर्व सञ्चालनमा खर्चभित्र पर्छ। उदाहरणका लागि सरकारी व्यक्तिलाई भुक्तान गर्ने खर्चलाई पनि जोडिन्छ भनेपछि यत्तिकै चाहिँ छ। अब बिजनेस प्लान एप्रेजल छ, व्यवस्थापन योजना मूल्याङ्कन पनि इम्पोर्टेन्ट हो हाम्रो सर्ट नोटकै लागि। व्यवसायको औपचारिक मूल्याङ्कनको उद्देश्य सामान्यतया बिमा कभरेजको उद्देश्यका लागि वा व्यवसाय पक्षको बिक्रीका लागि व्यवसायको मूल्य अनुमान हो। यो विज्ञान होइन, एउटा व्यावहारिक कला हो। यद्यपि सबै वैध मूल्याङ्कनहरूले मानवहरूको अनुमान निर्धारण गर्न विधिको मानक र स्वीकार्य प्रविधिहरू प्रयोग गर्दछन् है। मैले सानो लेखिदिएको छु, अलिकति तपाईँले आफ्नो ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। धेरै नै छोटो बनाएर लेखिदिएको छु है मैले इक्जामको लागि। अब रिस्क फ्याक्टरहरू, जोखिमका तत्त्वहरू, यो पनि इक्जाममा आएकै हुन्छ है, सर्ट नोटमा तपाईँले हेर्नुहुन्छ आएकै हुन्छ। यो व्यापार योजनामा असर गर्ने जोखिम कारक निम्नानुसार छन्: उद्योगमा अनुकूल प्रभाव, प्रतिस्पर्धीद्वारा मूल्य कटौती, निर्माण तथा डिजाइन लागत अनुमानभन्दा बढी, उत्पादन विकास समय नमिल्नु, नयाँ प्रतियोगिताको लागि अनियोजित, पेटेन्ट समयमा दर्ता नहुनु, प्रविधि विकास, व्यवस्थापन टोली टुट्नु। यत्तिकै चाहिँ आजको लागि हाम्रो रिस्क फ्याक्टर भनेको चाहिँ हाम्रो आजको अन्तिम टपिक रहेको थियो। यसैमा चाहिँ हाम्रो युनिट 5 अथवा बुकबाट हेर्नुहुन्छ भने युनिट 4 र हाम्रो युनिट 5 चाहिँ हाम्रो च्याप्टरबाट चाहिँ यो सकिसकेको छ र यसको PDF चाहिँ तपाईँले हाम्रो यही भिडियोको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। भिडियो अपलोड गर्ने बित्तिकै यो तपाईँले यो देख्न सक्नु भएन भने पनि केही समयपछि चाहिँ यो देख्न सक्नुहुन्छ त्यसको चाहिँ लिङ्क। र आजको लागि चाहिँ यति नै। अर्को भिडियो पनि, अर्को युनिट पनि हाम्रो च्यानलमा छिटै नै हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै। थ्याङ्क्स फर वाचिङ एन्ड टेक केयर।